हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरुलाई मेरो च्यानलमा। आज म हजुरहरुलाई घरमै सजिलोसँग नेवारी खाजा घरको जस्तै बफ छोइला कसरी बनाउने भनेर देखाउँदै छु। यो छोइला नेवारी खाजा घरहरुमा पाइने जस्तै बनेको छ र यसरी बनाएको छोइला एकदमै मिठो हुन्छ। यो तरिका चाहिँ अलि छिटो र सजिलो पनि छ, त्यसैले म सधैं यसरी नै छोइला बनाउने गर्छु। छोइला बनाउनको लागि हामीलाई यी सामग्रीहरुको आवश्यक पर्छ। सुरुमा मैले आधा किलो बफ लिए, त्यसै गरी एक ठुलो चम्चा अदुवा लसुनको पेस्ट, रातो खुर्सानीको पेस्ट। मैले चाहिँ खुर्सानीलाई सिलौटामा पिसेकी छु। 2 चिम्टी जति टिमुर, लसुनको पात र भुटेको तोरीको तेल। बफलाई लामो लामो पीसमा काट्नुपर्छ। मैले सबै बफ काटिसके। त्यसपछि एउटा प्यानमा एक चम्चा तेल तताउँदै छु म। तेल तातिसकेपछि बफलाई फ्राई गर्नुपर्छ। तीन चार मिनट जति म यसलाई छोपेर फ्राई गर्दैछु। म यसलाई फर्काउँदै छु। अब दुवैतिर राम्रोसँग पाक्ने गरी फ्राई गर्नुपर्छ बफलाई। अब फेरि म यसलाई 3-4 मिनेट जति फ्राई गर्छु। र अन्तिममा 1 मिनेट जति फेरि फ्राई गर्छु। मलाई चाहिँ अलि धेरै फ्राई भएको मनपर्छ, त्यसैले म अझै एकछिन फ्राई गर्छु यसलाई। फ्राई भइसकेको मासुलाई म सानो सानो पिसमा काट्दै छु। अब यसलाई एउटा सफा भाँडामा राख्दै छु म। त्यसपछि म यसमा रातो खुर्सानीको पेस्ट राख्दै छु। अदुवा लसुनको पेस्ट पनि राखेँ, लसुनको पात, टिमुर। टिमुरले चाहिँ छोइलालाई अझै स्वादिष्ट बनाउँछ। स्वाद अनुसार नुन र भुटेको तोरीको तेल। अब म यसलाई हातले मजाले मोल्दै छु। मलाई चाहिँ हातले मोलेको छोइला एकदमै मन पर्छ। ल हेर्नुस् त, यो छोइला कुनै नेवारी खाजा घरको भन्दा कम बनेको छैन। हजुरहरुलाई मेरो छोइला बनाउने तरिका कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियोलाई लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला। Thank you for watching.